अधिक कब्जियत वाले को फायदा होता है। मध्य संबंधी जनजाति संबंधी सीमांकन संबंधी भी कोई चर्चा त्यस्तै चाहिँ सर्टकट गर्नको लागि तिन तिनजनाको टोली चाहिँ मधेसी मोर्चा र गठबन्धन तथा काङ्ग्रेस माओवादी साँझसम्म चाहिँ त्यो नामहरू दिनु पर्यो। त्यति नै प्रधानमन्त्रीको पदमा मतदान गर्नको लागि हामीसँग यता एग्रिमेन्ट हुनुपर्छ यस विषयमा, हाम्रो मुद्दाहरूको विषयमा, र खास गरेर सरकारको तहबाट गर्न सकिने काम हो। जस्तै आन्दोलनरत दलहरूको आन्दोलनको बेलामा मारिएकाहरूलाई सहित घोषणा गर्नुपर्ने मुद्दाहरू फिर्ता गर्नुपर्ने, त्यस्तै क्षतिपूर्ति र राहतहरूको दिनुपर्ने कुराहरू मन्त्री परिषदकै निर्णयबाट गर्न सकिन्छ त्यस्तो कुराहरू, र त्यसपछि गएर संविधान संशोधनका विषयहरू, सीमाङ्कन लगायतका विषयहरू जुन छ त्यसलाई कसरी अगाडि जाउँ, त्यो एउटा मार्गचित्र हुनु पऱ्यो। र त्यो मार्गचित्रमा तिनै तिनटै पक्ष हो, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र यो मधेसी मोर्चा र गठबन्धनको सहमति, लिखित सहमति हुनु पऱ्यो। त्यो भएपछि हामीलाई प्रधानमन्त्रीलाई मतदानमा पनि गर्न सजिलो हुन्छ, हामी गर्छौँ भनेर त्यसै निष्कर्ष।